हाम्रो अफर सुरु हुनेछ 9 बजेबाट 9 बजेबाट हाम्रो 10 बजेसम्म चाहिँ अकाउन्ट लिङ्कको अफर हुनेछ। फर्स्ट टाइम अकाउन्ट लिङ्क गर्नेलाई हामीले 140 रुपिस फ्ल्याट प्रोभाइड गर्नेछौँ। सेकेन्ड अफर भनेको हाम्रो डायमन्ड अफर छ, हामीले केही डायमन्डको उपहार चाहिँ हाम्रो कस्टमरलाई प्रोभाइड गर्नेछौँ। इसेवा 14 वर्षसम्म आइपुग्दा इसेवाले के गर्यो भन्ने कुरा त तपाईँहरूमा सर्वविदितै छ। इसेवाले पार गरेको यो यात्राको आरोह अवरोहहरूमा हजुरहरूले सधैँ साथ दिइराख्नु भएको छ। हामीले गर्ने राम्रा काम तथा समाजमा पारेका प्रभावहरूको बारेमा हजुरहरूले सका रिपोर्टिङ गरिदिनाले हामीमा त्यसको एउटा ऊर्जा प्रदान गरेको छ। त्यसले साथसाथै हजुरहरूले बेला बेलामा गर्ने रचनात्मक सुझावले हामीलाई सजग तुल्याएर अझै परिष्कृत रूपमा अगाडि बढ्न पनि हौसला प्रदान गरेको छ। अब मैले आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले एनिभर्सरीमा के के अफर्सहरू प्रदान गर्दैछौँ त्यसको बारेमा म हजुरलाई ब्रिफ गर्दैछु। केही कन्फ्युजन भयो भने हामी यो जगदीश दाईको स्पिच पछि हामीले क्युएनए सेसन पनि गर्नेछौँ, त्यसमा अझै हामी डिटेलमा डिस्कस गर्न चाहन्छौँ। हामीले मुख्यत भोलि 7 घन्टामा हामीले अफर्सलाई बाँडेको छौँ। 7 घन्टा हाम्रो अफर्स चल्नेछ। 7 घन्टामा हामीले 1-1 घन्टामा डिफ्रेन्ट अफर्सहरू चाहिँ प्रोभाइड गर्नेछौँ हाम्रो कस्टमर्सहरूलाई। त्यसको बारेमा म हजुरहरूलाई अलिकति जानकारी दिन चाहेँ। हाम्रो अफर सुरु हुनेछ 9 बजेबाट 9 बजेबाट हाम्रो 10 बजेसम्म चाहिँ अकाउन्ट लिङ्कको अफर हुनेछ। फर्स्ट टाइम अकाउन्ट लिङ्क गर्नेलाई हामीले 140 रुपिस फ्ल्याट प्रोभाइड गर्नेछौँ। यो भनेको सबै कस्टमरलाई यो अफर्स हाम्रो उपलब्ध हुनेछ। फर्स्ट टाइम अकाउन्ट लिङ्क गर्नु पऱ्यो, यसको लागि चाहिँ 140 रुपिस र यो अफर 1 आवरको लागि चल्यो। सेकेन्ड अफर भनेको हाम्रो डायमन्ड अफर छ, हामीले केही डायमन्डको उपहार चाहिँ हाम्रो कस्टमरलाई प्रोभाइड गर्नेछौँ। यो अफर हाम्रो 10 AM to 11 AM भनेको 1 घन्टाको लागि चाहिँ यो अफर भयो। हजुरहरूलाई हामीले यो पछि प्रदान गर्ने प्रेस रिलिजको नोट्समा पनि हामीले यो सबै अफर्सहरूको बारेमा विस्तृतमा अझै उपलब्ध गराउनेछौँ। सेकेन्डमा डायमन्ड अफरको बारेमा म चर्चा गर्दै थिएँ। डायमन्ड अफरमा पार्टिसिपेट गर्नको लागि 1 रिवार्ड पोइन्ट, हाम्रो रिवार्ड पोइन्ट भन्ने जुन सेक्सन छ त्यहाँ 1 रिवार्ड पोइन्ट चाहिँ कस्टमरले रिडिम गर्नुपर्ने छ। साथसाथै 100 रुपिसको यो 1 घन्टाभित्र कुनै पनि कारोबार इसेवाबाट 100 रुपिसको ट्रान्जेक्सन गर्नुभयो भने त्यस्तो कस्टमरबाट 7 जना लक्की कस्टमरलाई हामीले छानेर हामीले यो डायमन्ड अफरमा पार्टिसिपेट गराउनेछौँ। त्यसपछि आयो 11 बजेदेखि 12 बजेको अफर, यसलाई चाहिँ हामीले मुभी आवरको रूपमा राखेको छौँ। हामीसँग मुभी टिकट हुनेछ, 200 रिवार्ड पोइन्टबाट कस्टमरले आफूले नै मुभीको टिकट रिडिम गर्न सक्नुहुनेछ। भनेपछि 200 रिवार्ड पोइन्ट उहाँले प्रयोग गरेर कुनै पनि अब मुभीको टिकट हुनेछ कुन टाइमको लागि भन्ने चाहिँ अफर्समै त्यसलाई हामीले अझै व्याख्या गर्नेछौँ। 12 बजेदेखि 1 बजे हामीले होटेलको अफर भनेर राखेको छौँ, होइन। होटेलको अफरमा पार्टिसिपेट हुनको लागि पनि कस्टमरले 1 रिवार्ड पोइन्टबाट पार्टिसिपेट गर्नु पऱ्यो, 100 रिवार्ड पोइन्टको ट्रान्जेक्सन्स गर्नु पऱ्यो र त्यसमा चाहिँ 9 लक्की विनरलाई कपाललाई चाहिँ हामीले फ्री स्टेको होटेलमा फ्री स्टेको एउटा अफर्स उपलब्ध गराउनेछौँ। त्यसपछि हामी 5 अफरमा छौँ, हामीले यसलाई भाउचर मेलाको नाम दिएको छौँ। भाउचर मेला पनि हाम्रो फेरि 1 घन्टाको नै चल्नेछ। भाउचर मेला 1-2 बजेको हुनेछ। यसमा चाहिँ हामीले रिवार्ड पोइन्टमा डिफ्रेन्ट भाउचर्सहरू राख्नेछौँ। कस्टमरले त्यहाँ आएर होइन ब्युटीको लागि होला, लाइफ स्टाइल रिलेटेड होला, अरू डिफ्रेन्ट भाउचर्सहरू चाहिँ उहाँहरूले रिडिम गर्न सक्नुहुन्छ। त्यसको रिडिम गर्ने कति रिडिम गर्नुपर्ने हुन्छ, के रिडिम गर्नुपर्ने हुन्छ, हजुरहरूले रिवार्ड सेक्सनबाटै कस्टमरले आफै देख्न सक्नुहुन्छ। त्यसपछि आयो सबैभन्दा मोस्ट अवेटेड, हामीले क्यासब्याक आवर भनेर 2 बजेकोलाई राखेको छौँ। हाम्रो 14th एनिभर्सरी 14 आवर पनि हुने भएको भए समयलाई, यसमा हाम्रो मेजर आइएसपी टिभी अथवा इसेवाको सर्भिसेस, इसेवा केयर, एयरलाइन्स टपअपहरूमा हामीले 14% up to 140 रुपिस क्यासब्याक भनेर हामीले 2 बजेको अफर राखेको छौँ। यो 2-3 चल्नेछ। यसको लागि चाहिँ कस्टमरले इसेवा 14 भन्ने प्रोमो कोड चाहिँ युज गर्नुपर्ने हुनेछ है। यो चाहिँ हाम्रो 2-3 चल्यो। अब 3 बजेदेखि 4 बजेसम्मको लागि चाहिँ हामीले मेरो सेयरको अफर भनेर राखेको छौँ। यसमा चाहिँ कस्टमरले सबै कस्टमरले यो 3-4 बजेसम्म मेरो सेयरको पेमेन्ट गर्नुभयो भने उहाँहरूलाई 1 वर्षको रिन्युअल चाहिँ हाम्रो तर्फबाट फ्रीमा उपलब्ध हुनेछ। यसरी हामीसँग 7 अफर 7 डिफ्रेन्ट आवर्समा हाम्रो कस्टमरहरूलाई हामीले उपलब्ध गराएको छौँ। साथसाथै अफर अघि पछि एनिभर्सरी पछि विभिन्न सरप्राइज अफर्सहरू पनि हामीले रन गर्ने चाहिँ ट्राई गरिराखेको छौँ। यसरी हामीले 14th एनिभर्सरी मनाउन गइराखेको छौँ।